काठमाडौँमा आन्दोलनले लियो निकै ठुलो उग्र रूप। बालाजुको प्रदर्शनमा सहभागी 10 जना यातायात मजदुर पक्राउ। बालाजुमा यातायात मजदुरको प्रदर्शनका क्रममा इन्सपेक्टर सहित 14 प्रहरी गम्भीर घाइते। माछापोखरीमा हात उठाउँदै बाटो काट्न बाध्य सर्वसाधारण। बालाजुका डिएसपी चढ्ने भ्यानमा आगजनी। अमेरिकी उच्चस्तरीय भ्रमण नेपालका लागि तीव्र। 1 महिनामै 4 अमेरिकी महिला अधिकारीहरू नेपालको भ्रमणमा। फागुन 10 गतेभित्र वर्तमान सत्तारूढ दल गठबन्धन भत्काउने महामन्त्री गगन कुमार थापाको अभिव्यक्ति। चितवनको क्षेत्र नम्बर 2 मा पार्टीको तर्फबाट रवि लामिछाने निर्विकल्प उम्मेद्वार भएको राष्ट्रिय स्वतन्त्र पार्टीको घोषणा। सहमति कार्यान्वयन भए सरकारमा जाने राष्ट्रिय स्वतन्त्र पार्टीको निर्णय। चितवन 2 मा उपनिर्वाचन गराउन आजदेखि काम थाल्दै निर्वाचन आयोग। बालकोट हुँदै शीतल निवासबाट सिंहदरबार पुग्दा खिँदै सत्तारूढ दल गठबन्धन। फागुन 13 मै होला त राजनीतिक उटलपुटल। यसबारे सम्पूर्ण जानकारी। राष्ट्रपतिको निर्वाचन राष्ट्रिय सहमतिबाटै हुनुपर्ने मन्त्री सुदन किराँतीको भनाइ। राष्ट्रिय स्वतन्त्र पार्टीले क्लबको सदस्य छाने जसरी केन्द्रीय सदस्य छानेको भन्दै आलोचना। नेपाल भारत परराष्ट्र सचिव स्तरीय बैठकमा महत्त्वपूर्ण छलफल भयो। के भयो त यसबारे सम्पूर्ण जानकारी। सरकारले मङ्गलबार यातायात मजदुर र व्यवसायीसँग आज वार्ता गर्ने। जनयुद्धका उपलब्धिमाथि खतरा बढेपछि सरकारले सार्वजनिक बिदा दिएको माओवादी केन्द्रको घोषणा। नेकपा एमाले अध्यक्ष र भारतीय विदेश मन्त्री क्वात्रबीच भेटवार्ता। के कुराकानी भयो यसबारे पनि सम्पूर्ण जानकारी। र आजदेखि उपत्यकाका सम्पूर्ण यातायात बन्द गर्ने मजदुरहरूको घोषणा। प्रधानमन्त्री प्रचण्डसँग भारतीय विदेश मन्त्री क्वात्राको भेटवार्ता। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्यमा थपिए रमेश परसाई र ज्वाला सङ्ग्रौला। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा तपाईहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन काठमाडौँको बालाजु क्षेत्रमा भएको आन्दोलनले उग्र रूप लिएको छ। सोमबार बालाजुमा यातायात मजदुरहरूको प्रदर्शनका क्रममा झडप हुँदा 14 जना प्रहरी घाइते भएका छन्। घाइते हुनेमा 1 जना प्रहरी इन्सपेक्टर सहित 14 जना रहेका छन्। उनीहरूले महाराजगञ्ज स्थित प्रहरी अस्पतालमा उपचार भइरहेको प्रहरी अस्पतालले जनाएको छ। घाइतेमध्ये 1 जनाको अवस्था गम्भीर रहेको छ। लहोसो बहुउद्देश्य प्रणालीका महाप्रबन्धक सुनिल कुमार सहितको समूहले मजदुरहरूलाई आक्रमण गरेपछि झडपको अवस्था आएको जानकारी प्राप्त भएको छ। मजदुरहरूमाथि भएको आक्रमण विरुद्ध नेपाल यातायात मजदुर सङ्गठन, नेपाल यातायात मजदुर सङ्घ र अखिल नेपाल यातायात मजदुर सङ्घले प्रदर्शन गरेका थिए। ती सङ्गठनले आफ्ना 10 मुदे माग नभएसम्म उपत्यकामा सम्पूर्ण सवारी साधन समेत बन्द गर्ने निर्णय गरेका छन्। दर्शक महानुभावहरू बालाजुको प्रदर्शनमा सहभागी 10 जना यातायात मजदुरहरू समेत पक्राउ परेको जानकारी प्राप्त भएको छ। यसैबीच दर्शकबिन बालाजु स्थित माछापोखरी क्षेत्रमा प्रदर्शन गर्ने 10 जना यातायात मजदुरलाई प्रहरीले पक्राउ गरेको छ। प्रदर्शन स्थलबाट 10 जनालाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी परिसर काठमाडौँका सूचना अधिकारी एसपी सीताराम रिजालले जानकारी दिएका छन्। आफ्ना 10 बुँदे माग बारे जानकारी गराउन आयोजना गरिएको कार्यक्रममा नयाँ बस पार्कको ठेकेदार कम्पनी लोसो बहुउद्देश्य प्रणालीका महाप्रबन्धक सुनिल कुँवर सहितको आक्रमण गरेपछि भिडन्त भएको बताइएको छ। कुँवर सहित लोसकी कर्मचारीले आक्रमण गरेपछि यातायात मजदुरहरूले माछापोखरी क्षेत्रमा दिनभर आन्दोलन गरेका थिए। यातायात मजदुरहरूले प्रहरी विरुद्ध बालाजुको 2वटा अभियान चलाएका छन् भने बालाजु स्थित लहोस हलमा ढुङ्गामुढा गरेका छन्। अनुसन्धान गर्न आरोपीहरूलाई नियन्त्रणमा लिएको एसपीले जानकारी दिएका छन्। दर्शकबिन बालाजुको माछापोखरी क्षेत्रमा हात उठाएर सर्वसाधारणहरू बाटो काट्न बाध्य भएका थिए। यातायात मजदुरको आन्दोलनका कारण सोमबार अपराह्नदेखि काठमाडौँको गङ्गबु बस पार्क र माछापोखरी स्थित
क्षेत्रमा तनावग्रस्त बनेको हो। गाडी चलाउने क्रममा नियम मिच्दा ट्राफिक प्रहरीले लिने जरिमाना अत्याधिक भएको भन्दै यातायात मजदुरहरूले बसपार्क र माछापोखरी क्षेत्रमा सडकमै गाडी तेर्साएर यातायात अवरुद्ध पारेका हुन्। उनीहरूले नाराबाजी र ढुङ्गामुनि पनि गरेका छन् र प्रहरीसँग झडप पनि भइरहेको बताइएको हो। आन्दोलनकारीहरूले प्रहरीका 2वटा भ्यान जलाइदिएका छन् भने माछापोखरी चोकमा रहेको प्रहरीको अस्थायी पोस्ट समेत भत्काइदिएका छन्। अँध्यारो भइसक्दा पनि आन्दोलन नरोकिँदा सर्वसाधारण समस्यामा परेका हुन्। कार्यालय र कामबाट फर्किने क्रममा गाडी पाएका छैनन् भने माछापोखरी क्षेत्रमा पैदल हिँड्न पनि डर मर्दो भएको छ। प्रदर्शन अन्त्य भएपछि सजिलै घर फर्किने भनेर पर्खिएकाहरू अँध्यारो हुन थालेपछि भने हात उठाउँदै तनावग्रस्त क्षेत्रमा पैदल हिँड्न बाध्य भएका छन्। दर्शकबिन हात उठाएमा प्रहरी र आन्दोलनकारी दुवै पक्षले सर्वसाधारण हो भनेर चिनेर आक्रमणमा नपर्ने ठानेर सर्वसाधारणहरूको ठूलो सङ्ख्या हात उठाएर हिँडिरहेको जानकारी प्राप्त भएको हो। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले यही फागुन 10 गतेभित्र सत्तारूढ दल गठबन्धन भत्काउने घोषणा गरेका छन्। उनले 10 गतेभित्र अँध्यारोमा आएर नभई दिउँसो उज्यालोमा आएर भत्काउने प्रयत्न रहने बताएका छन्। काङ्ग्रेस रूपन्देही क्षेत्र नम्बर 1 ले सोमबार तिलोत्तमा 15 कोटीहवामा आयोजना गरेको अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै महामन्त्री गगन कुमार थापाले पुसको 10 गते निर्माण भएको एमाले सहितको सत्ता गठबन्धन फागुन 10 गतेसम्म भत्काई छाड्ने घोषणा गरेका छन्। महामन्त्री गगन कुमार थापाले निर्वाचन अगाडिको गठबन्धनले 15 वर्षसम्म सँगै सरकार सञ्चालन गर्ने र मुलुक स्थिरता समुन्नत र समृद्धिका लागि काम गर्ने गरी जनताले निर्वाचित गरेकाले जनताको म्यान्डेट विपरीत बनेको वर्तमान सत्तारूढ दल गठबन्धन भत्काउने जिकिर गरेका छन्। उनले निर्वाचन अगाडि जनतासँग जाँदा एउटा गठबन्धन र निर्वाचन पछाडि सरकारभन्दा अर्को गठबन्धन हुँदा जनतामा नैराश्यता समेत छाएको बताएका छन्। उनले भने गठबन्धन हुँदा जनतामा नैराश्यता छाएको छ उल्लेख गर्दै जनताको म्यान्डेट अनुसार सरकार गठबन्धनमा अगाडि बढ्नुपर्ने उनको जोड रहेको छ। दर्शकबिन यसैबीच यता चितवनको क्षेत्र नम्बर 2 मा पार्टीको तर्फबाट रवि लामिछाने निर्विकल्प उम्मेद्वार भएको राष्ट्रिय स्वतन्त्र पार्टीले घोषणा गरेको छ। चितवन 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट सभापति रवि लामिछाने उम्मेद्वार हुने राष्ट्रिय स्वतन्त्र पार्टीले जानकारी दिएको छ। यद्यपि यसबारे निर्णय भई नसकेको भए तापनि पार्टीको बैठकले भित्री निर्णय गरेको जानकारी प्राप्त भएको छ। चितवन 2 मा वैशाख 10 गते उपनिर्वाचन हुँदैछ। यसअघि लामिछानेले उक्त क्षेत्रबाट निर्वाचन भएर उपप्रधान तथा गृहमन्त्री बनेका थिए। सर्वोच्च अदालतले लामिछानेको नागरिकता पुनर्कायम नदेखिएको फैसला गरेपछि उनको सांसद पद स्वतः अन्य पद गएको थियो। लगत्तै निर्वाचन आयोगले उपनिर्वाचन तोकेको छ। यसैबारे छलफल गर्न हिज वसुन्धरामा केन्द्रीय समितिको बैठक बसेको थियो। बैठकमा चितवन 2 मा पार्टीको तर्फबाट रवि लामिछानेलाई नै उम्मेद्वार हुनेमा छलफल भएको बताइएको छ। पार्टीका अध्यक्ष निर्वाचनमा उम्मेद्वार हुन योग्य हुनुहुन्छ। बैठकपछि बुर्लाकोटीले भने उहाँको विषयमा कुनै फरक मत छैन तर निर्णय भने नगरेको भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले बताएको छ। दर्शकबिन यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारले हामीसँग सहमति कार्यान्वयन गर्यो भने सहमतिमा र तथा सरकारमा जाने घोषणा गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले दलहरूसँग भएको सहमति कार्यान्वयन भए पुनः सरकारमा जाने बताएका छन्। सो पार्टीको सोमबार बसेको बैठकले उक्त निर्णय गरेको सह महामन्त्री कविन्द्र बुर्लाकोटीले जानकारी दिएका छन्। सहमति कार्यान्वयन गर्ने अवस्था रह्यो भने हामी फेरि सरकारमा जान्छौँ। त्यो विषयमा तोडिएको जस्तो अनुभूति भएर हामीले सरकार छाडेका हौँ। यसैबीच बैठकपछि बुर्लाकोटीले भने बैठकमा अध्यक्षले अहिलेको राजनीतिक घटनाक्रम र उच्चस्तरीय संयन्त्रमा भएका छलफलबारे ब्रिफिङ गरेको बताएका छन्। उनले भने पुरानो सहमति कायम वा चित्त बुझ्दो नयाँ सहमति भए सरकारमा जान सकिने छलफल भएको समेत बताएका छन्। उनले उपनिर्वाचनमा सभापति रवि लामिछाने उम्मेद्वार हुने र त्यो निर्वाचनपछि मात्रै सभापति रवि लामिछाने सरकारमा जाने बताएका छन्। लामिछानेको नागरिकता विवादपछि राष्ट्रिय स्वतन्त्र पार्टी गृह मन्त्रालय नपाएको भन्दै सरकारबाट बाहिरिएको हो। दर्शकबिन यसैबीच यता सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले राष्ट्रपतिको निर्वाचन राष्ट्रिय सहमतिको बाटोमा अगाडि बढ्ने बताएका हुन्। विराटनगर विमानस्थलमा हिज सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले राष्ट्रपतिको निर्वाचन दलगत नभएर राष्ट्रिय सहमतिको आधारमा हुने स्पष्ट पारेका छन्। मन्त्री किराँतीले संविधानको भावना अनुसार जुन व्यक्तिको नाममा राष्ट्रिय सहमति हुन्छ उही आगामी
उही आगामी राष्ट्रपति हुनेछ। उनले भने राष्ट्रपति भनेको राष्ट्रिय एकताको प्रतीक भएको हुँदा सहमतिका आधारमा सबैले स्वीकार्ने व्यक्ति हुनुपर्ने राष्ट्रपतिमा उनले जोड दिएका छन्। यस्तै उनले नेपाल वायु निगमका जहाज 15 घण्टाभन्दा बढी प्रत्येक दिन सञ्चालन हुनुपर्ने र संस्थापन नाफामा जानुपर्ने भन्दै ऋणमा डुबेकोले टुलुटुली हेरेर कुर्सीमा नबस्ने समेत उनले घोषणा गरेका छन्। दर्शकबिन यसैबीच यता नेपाल भारतका परराष्ट्र सचिव स्तरीय बैठकमा महत्त्वपूर्ण छलफल भएको बताइएको छ। परराष्ट्र सचिव भरतराज पौडेल र उनका भारतीय समकक्षी विनय मोहन क्वात्रा बीच हिजो भएको द्विपक्षीय भेटवार्तामा महत्त्वपूर्ण छलफल भएको छ। भेटका क्रममा दुई परराष्ट्र सचिवले नेपाल भारत सम्बन्धका विभिन्न पक्षमा कनेक्टिभिटी, व्यापार तथा प्रवाहन, विद्युत क्षेत्रमा सहकार्य, कृषि, शिक्षा, सांस्कृतिक, स्वास्थ्य क्षेत्र र जनस्तरको सम्बन्धका विषयमा छलफल गरेको जानकारी प्राप्त भएको छ। सो अवसरमा दुवै पक्षले रेलमार्ग, प्रसारण लाइन, पुल र आइपिसी जस्ता कनेक्टिभिटी परियोजनाहरूमा भएको प्रगतिको सन्तोषजनक समीक्षा गरेका थिए। नेपालका परराष्ट्र सचिव पौडेलले रासायनिक मलको आपूर्ति, खाद्यान्न निर्यातको प्रतिबन्ध, खुकुलो पार्ने र डायलिसिस मेसिन उपलब्ध गराएकोमा भारत सरकारलाई धन्यवाद समेत दिएका छन्। दुवै पक्षले पारवाहन सन्धिको नवीकरण, व्यापार सन्धिको समीक्षा र व्यापार सम्बन्धी अन्तर सरकारी समिति आइजिसी चाँडै नै बोलाउने विषयमा छलफल गरिएको बताएका छन्। बैठकमा विनिमय बजारको सबै उत्पादनको उपयोग गरी दीर्घकालीन आधारमा नेपालबाट भारतमा विद्युत निर्यात गरिने प्रतिबद्धता व्यक्त गरिएको बताइएको छ। दुवै पक्षबीच सीमा व्यापार, प्रसारण लाइनको प्राविधिक स्तर उन्नति र प्रस्तावित विचार प्रसारण लाइन आयोगको प्रारम्भिक स्वीकृति बारे पनि छलफल भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच परराष्ट्र सचिव पौडेलले थप हवाई प्रवेश मार्गका साथै भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल नजिकको सीमा उडान गर्न चाँडो सहमतिका लागि नेपाल सरकारको आग्रह दोहोऱ्याएका थिए। दुई परराष्ट्र सचिव बीच सीमा विवादका विषयमा पनि छलफल भएको थियो। यस सम्बन्धमा उनीहरूले स्थापित द्विपक्षीय संयन्त्र मार्फत बाँकी रहेको खण्डमा सीमा नाकाको काम पूरा गर्ने विषयका विचारमा पनि आदान प्रदान गर्नुभएको मन्त्रालयले द्वारा जारी विज्ञप्तिमा भनिएको छ। दर्शकबिन यसैबीच सरकारले यातायात मजदुर र व्यवसायीसँग वार्ता गर्ने भएको छ। उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले सोमबार बालाजु बाइपास क्षेत्रमा भएको आन्दोलनप्रति गम्भीर ध्यान आकर्षण भएको भन्दै वार्ताका लागि पहल गर्ने बताएका छन्। उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले हिजो अपराह्न बालाजु बाइपास क्षेत्रमा भएको मजदुर आन्दोलनप्रति मन्त्री श्रेष्ठको प्रेस संयोजक कमल गिरीले जानकारी यस्तो बताएका छन्। सरकार मजदुर अधिकार र यातायात व्यवसायीहरूको हितका पक्षमा रहेको तथा मजदुर र व्यवसायी सङ्गठनले दिएको सुझाव समेतको आधारमा यातायात क्षेत्रको समस्या समाधान गर्न मन्त्रालयले कार्यदल नै बनाइसकेको उनको भनाइरहेको छ। दर्शकबिन यसैबीच यातायात व्यवस्था विभागका महानिर्देशक तुलसी गौतमको संयोजकत्वमा यातायात व्यवसायी र यातायात मजदुर सम्मिलित कार्यदल आइतबार गठन भइसकेको छ। कार्यदलले आफ्नो काम अगाडि बढाइसकेको बताएका छन्। सोमबारको आन्दोलनको सन्दर्भ र त्यसको समाधानबारे वार्ता र छलफल गरी उचित निष्कर्ष निकाल्न उपप्रधानमन्त्री श्रेष्ठले मङ्गलबार छलफल गरेको बताइएको छ। प्रेस संयोजक गिरीका अनुसार मन्त्री श्रेष्ठले यातायात र व्यवसायी प्रतिनिधिलाई मङ्गलबार बिहान 8:30 बजे छलफल का लागि मन्त्रालय बोलाइएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्यमा आफूलाई सामाजिक अभियन्ता भनेर चिनाउने ज्वाला सङ्ग्रौला र टिभी प्रस्तोता रमेश प्रसाई पनि मनोनयन भएका छन्। यसैबीच सोमबार पार्टी कार्यालय वसुन्धरामा बसेको केन्द्रीय समितिको बैठकले ज्वाला सङ्ग्रौला र प्रसाई सहित 16 जनालाई केन्द्रीय सदस्यमा मनोनित गरेको हो। सोमबार थप 16 जना केन्द्रीय समितिमा मनोनित भएसँगै पार्टी केन्द्रीय सदस्य सङ्ख्या 40 पुगेको बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्य बन्ने रमेश प्रसाई पब्लिक स्पिकर अफ नेपाल सिजन 2 का विजेता हुन् भने ग्यालेक्सी टेलिभिजनका प्रस्तोता समेत हुन्। उनले लालमोहर कार्यक्रम सञ्चालन गर्दै आएका छन्। दर्शकबिन यता ज्वाला सङ्ग्रौला आफूलाई सामाजिक अभियन्ताका रूपमा चिनाउँदै आएकै छिन्। राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनु अघि ज्वाला सङ्ग्रौला अभियानसँगै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपामा पनि आबद्ध थिइन्। तर पार्टी अध्यक्ष रवि लामिछानेले टिभी सो छाडेर पार्टीमा होमेसँगै ज्वाला सङ्ग्रौला पनि राप्रपा छाडेर
रासपाको गतिविधिमा सहरिक भएको जानकारी प्राप्त भएको छ। नेपाली जनताको मतका अगाडि, नेपाली जनताको फैसलाका अगाडि कुनै फैसलाले काम गर्ने छैन। बस समयको प्रतीक्षा मात्र गर्नुपर्ने छ। उपयुक्त समय जब आउँछ त्यतिखेर, जब उपयुक्त समय आउनेछ त्यतिखेर देशको भविष्यको फैसला नेपाली जनताले गर्नेछन्। मतपत्रमा ड्याम ड्याम छाप हालेर गर्नेछन्। म त्यो दिनको प्रतीक्षा गर्नेछु। म धैर्यवान भएर त्यस दिनको प्रतीक्षामा बसिरहनेछु। चितवन पुगेर पूर्व गृहमन्त्री रवि लामिछानेले गरे निकै ठुलो बोल्ड निर्णय। जनताकै लागि मर्ने र जनताकै लागि बस्ने गृहमन्त्री रहेका पूर्व गृहमन्त्री रवि लामिछानेको अभिव्यक्ति। जनयुद्धको दिवसमा प्रधानमन्त्री प्रचण्डले सार्वजनिक बिदा दिएको भनी चौतर्फी आलोचना। सरकारलाई डाक्टर शेखर कोइरालाको प्रश्न। संविधानले नचिनेको जनयुद्ध दिवसका नाममा सार्वजनिक बिदा किन दिएको भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध खनिए। गगन कुमार थापाले तोके। सत्तारूढ दल गठबन्धनको 9 दिने म्याद फागुन 10 मई। नयाँ समाचार आउने दाबी। राष्ट्रपति विद्यादेवी भण्डारी र भारतीय विदेश मन्त्री सचिव क्वात्राबीच भयो भेटवार्ता। चितवन 2 मा उम्मेदवारी टुङ्गाउन राष्ट्रिय स्वतन्त्र पार्टीको बैठक जारी। सार्वजनिक विदालाई लिएर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको व्यापक आलोचना। जनयुद्ध माओवादीको मात्रै नभएको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाइ। राज्यकै सम्पत्ति भएको बता अभिव्यक्ति। फेरि सरकारमा जाँदैछ राष्ट्रिय स्वतन्त्र पार्टी। यसबारे सम्पूर्ण जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमा ल्याउन प्रधानमन्त्री दाहालमाथि केपी शर्मा ओलीको दबाव र अन्ततः पुरानो सहमति कायम भए मात्रै राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा जाने होइन भने नजाने। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा नजाने गृहमन्त्री पाए विचार गर्ने। सहमति कार्यान्वयन भए मात्र सरकारमा जान्छ भनेपछि आत्तिए प्रधानमन्त्री प्रचण्ड। चितवन 2 मा पार्टीको तर्फबाट रवि लामिछाने निर्विकल्प उम्मेद्वार। राष्ट्रिय स्वतन्त्रको भएपछि जताततै स्वागत। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार। तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन यदि हाम्रो च्यानल युवा नेपालीसँग जे पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ। यदि रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भने कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन अन्ततः चितवनको क्षेत्र नम्बर 2 मा पार्टीको तर्फबाट रवि लामिछाने निर्विकल्प उम्मेद्वार भएको छन्। यसैबीच चितवन 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट सभापति रवि लामिछाने उम्मेद्वार हुने राष्ट्रिय स्वतन्त्र पार्टीले जनाएको छ। यद्यपि यसबारे भने निर्णय भइसकेको जानकारी बताइएको छ। चितवन 2 मा वैशाख 10 गते उपनिर्वाचन हुँदैछ। यसका लागि रवि लामिछाने उक्त क्षेत्रबाट निर्वाचित भएर उपप्रधान तथा गृहमन्त्री बनेका थिए। सर्वोच्च अदालतले लामिछानेको नागरिकता पुनः कायम नदेखिएको फैसला गरेपछि उनको संसद पद सहित अन्य पद समेत गुमेका थिए। लगत्तै निर्वाचन आयोगले उपनिर्वाचन तोकेको हो। यसैबारे छलफल गर्न सोमबार पार्टीको केन्द्रीय कार्यालय वसुन्धरामा बसेको बैठकले यस्तो निर्णय गरेको जानकारी प्राप्त भएको छ। बैठकमा चितवन 2 मा पार्टीको तर्फबाट रवि लामिछाने नै उम्मेद्वार हुने छलफल भएको समेत जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता पुरानो सहमति कायम भए मात्रै रवि लामिछानेको पार्टी सरकारमा जाने घोषणा गरेको छ। दर्शकबिन यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार गठन हुँदाको पुरानो सहमति कायम हुन सके सरकारमा जाने बताएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको सोमबार बसेको केन्द्रीय कार्य समितिमा पुनः सहमति हुन सक्यो र जनताको काम गर्ने अवस्था रह्यो भने पछिल्लो अवस्था हेरेर सरकारमा जान सकिने, अन्यथा सरकारबाट बाहिरिन पनि सक्ने राष्ट्रिय स्वतन्त्र पार्टीले जानकारी दिएको छ। बैठकपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सहमहामन्त्री कविन्द्र बुर्लाकुटीले सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै भने सरकारमा जाने नजाने यथावत कुरा मिडियामा आइसकेका छन्। यसमा धेरै छलफल गरेनौँ। हिजो एउटा सहमति गरेर सरकारमा गएका थियौँ। पुनः सहमति हुन सक्यो र जनताको काम गर्ने अवस्था रह्यो भने पछिल्लो अवस्था हेरेर जान सकिने उनले बताएका छन्। विगतको सहमति तोडेको आभास भएपछि सरकारबाट बाहिरिएको भन्दै उनले भने अर्को राजनीतिक घटनाक्रम नभएसम्म सरकारलाई दिएको समर्थन कायम रहने बताएका छन्। बैठकमा सभापति रवि लामिछानेले उच्च स्तरीय राजनीतिक संयन्त्रमा भएको
छलफलको ब्रिफिङ गएको सन्दर्भमा जोड्दै उनले भने हामीले सरकार नछोडिदिए हुन्थ्यो भन्ने छ। हामी सरकारमा बस्दैनौँ, पुरानो सहमति कायम हुनुपर्छ, अन्यथा सरकारमा जाँदैन उनले बताएका छन्। निर्वाचन भइसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले गृह मन्त्रालय पाएको थियो। यो हाम्रो मागभन्दा दाबी कायम हो। गृह मन्त्रालयमा सभापति जानुभएको पनि थियो। पूर्ण कार्यान्वयन यो भयो भने पुनः विचार गर्ने कुरा हुन्छ उनले बताएका छन्। यसैबीच निर्वाचन आयोगले चितवन 2 मा वैशाख 10 गते उपनिर्वाचन तोकेको विषय राष्ट्रिय स्वतन्त्र पार्टीले यसका लागि पार्टी तयार रहेको भन्दै स्वागत गरेको छ। आजको बैठकले केन्द्रीय समितिको सदस्य 24 बाट 40 जनामा विस्तार गरेको बुर्लाकोटीले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले विभिन्न केन्द्रीय विभागको जिम्मेवारी तोकेको र प्रस्तावित सल्लाहकारसँग कार्यशाला गरेर मात्रै सल्लाहकार मनोनयन गर्ने समेत जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसै बैठकले सभापति रवि लामिछानेलाई चितवनबाट उठाउने समेत जानकारी दिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसबारे तपाईँहरूले के भन्नुहुन्छ प्रतिक्रिया दिनुहोला। दर्शकबिन, अन्ततः राजेन्द्र लिङदेलले रवि लामिछानेलाई चितवनको क्षेत्र नम्बर 2 बाट समर्थन गर्ने भित्री घोषणा गरेको खबर प्राप्त भएको छ। यो सँगै अब रवि लामिछानेले चितवनको क्षेत्र नम्बर 2 बाट उपनिर्वाचनमा पक्की जित्ने तथा शानदार तरिकाले जित्ने खबर प्राप्त भएको छ। दर्शकबिन, रवि लामिछानेले राजेन्द्र लिङदेललाई यसबारे पनि भेटवार्ता गरेको खबर प्राप्त भएको छ। दर्शक महानुभावहरू, यदि तपाईँहरूले चितवन क्षेत्र नम्बर 2 बाट उपनिर्वाचनमा रवि लामिछानेले जित्नुहुन्छ भन्ने जस्तो लाग्छ भने अवश्य पनि एउटा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। यता राष्ट्रिय स्वतन्त्र पार्टी यसकारण चितवन 2 को उपनिर्वाचनमा रवि लामिछानेले ढुक्क उम्मेद्वार हुन पाउँछन् भनेर सबैले आकलन गरेका छन्। दर्शक महानुभावहरू, यसबारे पनि तपाईँहरूले प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच आगामी वैशाख 10 गते चितवनको क्षेत्र नम्बर 2 मा हुन गइरहेको प्रतिनिधि सभाको उपनिर्वाचनका लागि निर्वाचन आयोगले आजबाट काम सुरु गरेको छ। हाल रिक्त रहेको चितवन क्षेत्र नम्बर 2 को उपनिर्वाचनका लागि निर्वाचन आयोगले मतदाता नामावली अद्यावधिक गर्न आजदेखि नै काम सुरु गरेको हो। यसैबीच निर्वाचन आयोगले सार्वजनिक गरेको तालिका अनुसार फागुन 1 गतेदेखि 2079 चैत 16 गतेसम्म मतदाता नामावली अद्यावधिक गर्ने कार्यक्रम रहेको छ। सोही अनुसार